Good morning, students. Hello, everybody. How are you? हिजो अलि थोरै स्टुडेन्ट थियो है मैले पढाउँदा। तिमीहरु लास्ट पिरियडमा मैले 11 बजे आउने भनेको आएन नि त तिमीहरु धेरै जना। किन भाग्यो तिमीहरु लास्ट पिरियडमा? मैले हिजो इथर पढाएर सकाएँ है। हो? ल। अब आज के पढ्ने मन लाग्छ? अल्कोहल कि फिनोल पढ्ने आज भन त ल। फिनोल पढ्ने? फिनोल अल्कोहल जे पढे पनि हुन्छ, दुईटै पढाउँछु म। तिमीलाई पहिला अल्कोहल कि फिनोल त्यति मात्रै भन। अल्कोहल? ल। धेरैले अल्कोहलै भनेको भएर अल्कोहलबाट सुरु गरौँ, केही छैन, जे पढे पनि हुन्छ। अल्कोहल फिनोल इथर पनि एकदमै इम्पोर्टेन्ट छ। म अल्कोहललाई फर्स्टमा पढाएँ, तर अल्कोहलको पनि स्पेशल रिएक्सन्सहरु मात्रै पढाइदिन्छु। तिम्रो बाँकी रहेको आफै सरर हेरे हुन्छ। अल्कोहल साह्रै सजिलो छ, सबभन्दा सजिलो टपिक्समा अल्कोहल पर्छ। अल्कोहल ल RH हैन, RH minus H plus OH, RH. So alcohol are hydroxy derivative of alkane bhayena, hydroxy derivative of alkane, derivatives of alkane, hydroxy derivative of alkane लाई हामी अल्कोहल भन्छौं। hydroxy derivative of alkane. Priya Sharma, ether can be freed from peroxide by shaking with ferrous solution हो भनेको छ। फेरस सोलुसन सँग पनि गर्न मिल्छ अनि अथवा CO2 पनि लेखेको छु नि मैले, हेरेन। रिमुभ गर्नको लागि CO2 पनि अप्सनमा लेखेको, फेरस सोलुसन पनि युज गर्न चाहिँ मिल्छ फ्री गर्नलाई, किनभने फेरस चाहिँ फेरिकमा चेन्ज हुन्छ, फेरिकमा चेन्ज हुँदाखेरि अक्सिडेसन भइहाल्छ है। मैले हिजो दुईटै लेखेको छु। मोड्युलको 12 नम्बर एकचोटी बुझाइदिनुस् न भनेको छ। बाबु मसँग 12 नम्बर केही छैन भन्छ। के छ 12 नम्बर भन त नवीन? तिमीले ह्यान्ड रेज गरेर त म तिमीलाई अनम्युट गरिदिन्छु। नवीन के छ मलाई थाहा छैन, सरी, मसँग मोड्युल हुँदैन है। 12 नम्बर एकचोटी ह्यान्ड रेज गरेर म तिम्रो सोधेर बुझाइदिन्छु के छ। नवीन छिटो, ढिलो नगर फेरि, नत्र अगाडि बढिहाले म। के छ बाबु भन नवीन। सर यहाँनेरि हैन म क्वेशन पढ्छु ल सर एकचोटी। भन। An organic compound of molecular formula C3H6O does not produce any precipitate with 2,3-dinitrophenylhydrazine. ओके अब सुन, पक्का एकछिन पक्का। C3H6O ले it does not give 2,4-DNB टेस्ट। 2,4-DNB टेस्ट दिदैन भनेपछि यहाँ 2,3 लेखेको छ सर, त्यही त्यो 2,4 हो है, त छोड्देऊ। 2,4-DNB टेस्ट दिदैन भनेपछि त मिस्टेक हो नि त। 2,3-DNB टेस्ट भने त हुँदैन। इट इज नट अल्डिहाइड एन्ड कीटोन है, यो कम्पाउन्ड चाहिँ अल्डिहाइड पनि होइन, नट अल्डिहाइड एन्ड कीटोन है। ओके सर। पहिला सब कुरा बुझ्यौ। ल अब भन, अर्को भन। अनि and does not react with sodium metal. ओके, सोडियम मेटलसँग रिएक्सन गर्दैन भने पछाडी इट इज नट अल्कोहल अर एसिड, किनभने अल्कोहल अर एसिडले त रिएक्सन गर्छ। सोडियम मेटलसँग त OH NH भएको कम्पाउन्डले रिएक्सन गर्छ भनेर मैले तिमीलाई एसिड पढाउँदा सिकाइसकेको छु नि त। एक्टिभ हाइड्रोजन भएको चाहिँ गर्छ भन्छ। यो अल्कोहल पनि होइन, एसिड पनि होइन, अल्डिहाइड पनि होइन, कीटोन पनि होइन, तर अक्सिजन कन्टेनिङ कम्पाउन्ड हो भने चाहिँ इथर हो, सकिएको। धेरै टेन्सन लिनै परेन। ओके सर, भएन? भयो। अक्सिजन कन्टेनिङ कम्पाउन्डमा अहिले तिमीले पढ्नु पर्ने अल्कोहल, फिनोल, अल्कोहल, इथर, अल्डिहाइड, कीटोन अनि एसिड त भने। अनि क्वेसनले के भन्दियो? फर्स्ट पोइन्टबाट अल्डिहाइड कीटोन होइन भनिदियो, सेकेन्ड पोइन्टबाट अल्कोहल एसिड पनि होइन भनिदियो भनेपछि अब स्टार इथर हुनु पर्यो। तिम्रो अप्सनमा जुन इथर छ त्यही आन्सर हो। सकिन्छ नि इथर अप्सन? छ सर। भइगयो त अनि। थ्याङ्क यू सर। ल आयुष पाण्डेलाई भन त बाबु के छ कान्छ? राजेन्द्र पाण्डे, आयुष पाण्डे, तिम्रो दाजुभाइ हो क्या? पाण्डे पाण्डे छ त यार दुईजना। हैन सर, सर हायर होमोलोजिज अफ इथर क्यान बी प्रिपेयर्ड बाइ भनेको CS2N2 डाइएजोमिथेन। मैले डाइएजोमिथेनको रिएक्सन पढाएँ कि पढाएन तिमीलाई? सर आन्सरमा त ग्रिग्नार्ड रिएजेन्ट छ त। ठीक छ, यो अप्सनमा ग्रिग्नार्ड रिएजेन्ट छ भने त पनि हुन्छ। डाइएजोमिथेनबाट पनि हायर होमोलोजी अफ इथर बनाउँछ भने चाहिँ ग्रिग्नार्ड रिएजेन्ट, यस। इथर मात्रै बनाउँछ भने इथरबाट इथरै बनाउने हो के? इथरबाट इथरै बनाउनलाई ग्रिग्नार्ड रिएजेन्ट अप्सनमा छ भने दैट विल बी बेटर आन्सर। नो प्रब्लम, अप्सन्स हेरेर आन्सर भन्ने हो। सर
एउटा क्वेशन अन द एक्सन अफ AlCl3 विथ इथर डट इज फर्मड भनेको छ कोअर्डिनेटेड कम्प्लेक्स के छ अप्सन भन अक्सोनियम साल्ट इथेरेट अनि चाहिँ ज्यान्थनेट अनि पेरोक्साइड अक्सिनियम सल्ट भन्ने हैन त हो र अनि अर्को मिक्स एनिसोलको र कार्बिनोलको मिक्सचरलाई के भन्छ सर एन्जल एनिसोल र कार्बिनोल एन्टी नकिङ एजेन्ट हो त्यसलाई इथरहरु चाहिँ एन्टी नकिङ एजेन्टको रूपमा युज गर्ने हुन्छ त्यो एन्टी नकिङ एजेन्टको पर्पजको लागि युज गरिन्छ अब त्यो एन्टी नकिङ एजेन्ट भन्ने त हैन त्यो फंक्सन मात्रै हो त्यसको मिक्सरलाई नाम चाहिँ के मिक्सरको नाम चाहिँ के भन्ने नि अप्सन पढा देख्छु केही छ त्यस्तो स्पेसिफिक भने म भन्छु हैन भने नाफ्थोल पेट्रोल नेटेलाइट अनि एन्टी नक एजेन्ट नेटेलाइट भनेको चाहिँ अल्कोहल प्लस इथरको मिक्सरलाई नेटेलाइट भन्छ हैन त्यो चाहिँ पेट्रोलियम सब्स्टिट्युटको रूपमा युज गर्ने हो पेट्रोलियम सब्स्टिट्युटमा युज गर्ने हो हैन अनि त्यसपछि त्यो चाहिँ पेट्रोलियम सब्स्टिट्युटमा युज गर्न पाइयो अप्सनमा नेटेलाइट भन्ने अप्सन छ नेटेलाइटमा कुनै स्पेसिफिक अल्कोहल भनेर चाहिँ भने हुँदैन खासमा जुन पनि अल्कोहल युज गर्न मिल्छ तर तिम्रो क्वेशनमा चाहिँ मिथानोल नै भनेको छ हैन मिथानोल कार्बिनोल भनेको छ सर कार्बिनोल भनेको मिथानोल हो के फेरि कार्बिनोल भनेको मिथानोल हो हैन हो नेम के मोडलको क्वेशन हो वर्कबुकको क्वेशन हो सर वर्कबुकको क्वेशन हो ओके ठीक छ अनि आन्सरमा के लेखा छ र आन्सर यो त सर छैन यसको आन्सर अगाडितिर त्यो के भन्छ तिम्रो नेटेलाइटमा चाहिँ अब त्यसमा मलाई अलिकति कन्फ्युजन किन भएको भन्दा नेटेलाइट भनेर चाहिँ जनरली नेटेलाइट भन्दाखेरि चाहिँ जनरली चाहिँ एब्सोल्युट अल्कोहल युज गरिन्छ प्लस मिथानोल पनि युज गर्न चाहिँ मिल्छ मिल्दैन भन्ने चाहिँ होइन त्यही भएर अब त्यसले अरू अप्सन भन्दा पनि बेटर आन्सर चाहिँ त्यसले खोजेको चाहिँ नेटेलाइट नै हो त्यहाँनिर है त्यसले अल्कोहल भनेर अल्कोहल र इथर भनेर मिक्सर सोधिरहेको छ भने त्यसैलाई भन्नु खोज्यो ओके सर हजुर यो 11 नम्बरको which of the following compound on boiling with alkaline KMnO4 and subsequent acidified will not give benzoic acid ल हेर अब एकछिन के भने तिमीले पहिला एकचोटि लेख्न देऊ मलाई पहिला अक्सिडेसन गर्ने अरे alkaline KMnO4 भने सी हो सर अक्सिडेसन गर्ने अनि कुन चाहिँले बेन्जोइक एसिड दिदैन भनेर सोध्यो हैन अप्सन पढ अब टौलिन एसिटोफिनोन टौलिनले दिइहाल्छ अनि एनिसोल अनि बेन्जाइल अल्कोहल अनि एसिटोफिनोनले पनि दिन्छ बेन्जोइक एसिड दिने हो COCH3 ले पनि हैन टौलिनले पनि बेन्जोइक एसिड दिने हो एसिटोफिनोनले पनि बेन्जोइक एसिड दिने हो अर्को के रे बेन्जाइल अल्कोहल पनि अक्सिडेसन गर्दा बेन्जोइक एसिड नै दिने हो अनि एनिसोलको त कहाँ दिन्छ त नि बेन्जोइक एसिड दिँदैन नि त एनिसोल अक्सिडेसनै हुँदैन इट इज इनर टुवर्ड्स अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट ए हुँदैन एनिसोल केही पनि ए हस् सर त्यसो भए त तिमीले बाबु एकचोटि अघि राजेन्द्रले सोध राजेन्द्र अनलाइन छ कि छैन के अरे उसमा छ कि छैन राजेन्द्र किनभने नेटेलाइटमा चाहिँ जेनरली नेटेलाइटमा चाहिँ तिम्रो इथानोल नै युज हुन्छ कि खासमा CH3 CH2 OH नै युज हुन्छ अनि इथर पनि जेनरली डाइइथाइल इथरै युज हुन्छ कि डाइइथाइल इथर डाइइथाइल इथर र इथानोल चाहिँ नेटेलाइट हो खासमा हैन हजुर अब अल्कोहल र इथरको हिसाबले चाहिँ त्यो भन्न पाइयो अर्को अप्सन के छ अरे बाबु भन एकचोटि एन्टी नक एजेन्ट पेट्रोल पनि छ अनि नाफ्थोल भनेको त अर्कै हो हैन नेप्थोल भनेको त नेप्थालिन को अल्कोहललाई नेप्थोल भन्ने हो यो त नेप्थोल अब यो अल्फा नेप्थोल अर्को बिटा नेप्थोल हुन्छ अनि अर्को के छ अरे पेट्रोल पनि हैन पेट्रोल भनेको त कहाँ थियो पेट्रोल भनेको त ग्यासोलिन हो नि त हो ग्यासोलिन भनेको चाहिँ पेट्रोल हो ग्यासोलिनमा चाहिँ के हुन्छ भन्दा तिम्रो 80% पेट्रोल प्लस 20% इथानोल हुन्छ हामीले पेट्रोल भन्ने युज गर्ने चाहिँ यसलाई हो ग्यासोलिनलाई हो भने पछाडि तिम्रो नेटेलाइटमा पनि ठ्याक्कै त्यही अप्सन छैन र इथरको अर्को स्पेशल युज भनेको चाहिँ एन्टी नकिङ एजेन्ट पनि हो तर एन्टी नकिङ एजेन्ट भनेर चाहिँ स्पेसिफिक भन्न पाइने फेरि TL लाई हो कि टेट्राइथाइल लीड हो अब त्यो TL एन्टी नकिङ एजेन्ट भनेर मात्रै भनेको छ कि के भनेको छ अरे एक्चुअली अप्सन एन्टी नकिङको के भनेको छ अरे
एन्टी नक एजेन्ट मात्रै दिएको छ अप्सनमा। एन्टी नक एजेन्टको रूपमा युज गर्न मिल्छ, त्यो पनि हो। त्यसो भए तिमीले त्यसमा चाहिँ नेटालाइट चुज गर्नुभन्दा एन्टी नक एजेन्ट चुज गर्नु ल। ओके सर। किनभने नेटालाइट भनेको चाहिँ स्पेसिफिक कम्पाउन्ड नै हो कि, इथेनोल र डाइथाइल इथर हो, अल्कोहल र इथर चाहिँ हो, तर त्यहाँ चाहिँ तिम्रो मिथेनोल र एनिसोल दियो, एनिसोल एनिसोलले भनेको भनेको छ नि त। सर हामीले त AlCl3 अक्जोनियम साल्टमा युज गरे हो र सर। AlCl3 भनेको तिम्रो कोअर्डिनेटेड कम्प्लेक्स बनाउने हो कि, जस्तै BH3 AlCl3 अनि गरेर तिम्रो ल्युइस एसिडहरू युज गर्छौ, ल्युइस एसिड अथवा एसिड एट के अरे कोल्ड कन्डिसन छ नि, कोल्ड कन्डिसन त अनिवार्य। त्यसले चाहिँ के बनाउँछ त भन्दा इलेक्ट्रोन डोनेट गर्छ अक्सिजनले, अनि अक्सिजन अरू अप्सनहरू के छ भन त, त्योभन्दा बेटर अप्सन छ र? पेरोक्साइड छ अनि पेरोक्साइड त बन्दै बन्दैन होइन, AlCl3 बाट पेरोक्साइड भन्ने कुरा भएन, अर्को भन। इथेरेट र ज्यान्थेनेट। त्यसलाई त्यो कम्प्लेक्सलाई चाहिँ इथेरेट चाहिँ भन्न मिल्छ, स्पेसिफिक कम्पाउन्डलाई चाहिँ इथेरेट भन्न मिल्छ, बुझ्यौ नि? इथेरेट अक्जोनियम भन्दा बेटर अप्सन इथेरेट लेख्न सकिन्छ यदि यदि इथेरेट अप्सनमा छ भने चाहिँ अक्जोनियम भन्दा बेटर अप्सन चाहिँ इथेरेट हो है, इथेरेट अप्सनमा छ भने। तर त्यसले बनाउने भनेको चाहिँ अक्सिजनले आफ्नो लोन पेयर अफ इलेक्ट्रोन चाहिँ कोअर्डिनेट गर्ने हो, कोअर्डिनेट गरेर कोअर्डिनेटेड कम्प्लेक्स बनाइसकेपछि त्यसलाई चाहिँ इथेरेट भनिन्छ, कम्प्लेक्स बनाइसकेपछि। अनि त्यो प्लस चार्ज जुन अप्सनमा आउँछ त्यसलाई चाहिँ अक्जोनियम सल्ट पनि भनिन्छ। तर अक्जोनियम सल्ट अप्सनमा छ त्यो पनि राइट हो, इथेरेट अप्सनमा छ बोथ छ, बोथ राइट हो, बोथ छैन भने इथेरेटलाई प्रायोरिटी दियो, यदि यो छ भने चाहिँ इथेरेट विल बी द बेटर आन्सर। ओके सर। पर्फ्युमरी के हो सर भनेको छ खगेन्द्रले। पर्फ्युमरी भनेको पर्फ्युम्सहरू बनाउन युज गर्ने के, पर्फ्युमरी भनेको पर्फ्युम्स बनाउन युज गर्ने। ग्रिग्नाइट रिएजेन्टको मलाई बुझाइदिनुहोस् न भनेको छ। कस्तो हुन्छ बाबु भन्दा ग्रिग्नाइट रिएजेन्टमा ROCH2X हुन्छ कि, बुझ्यौ नि? यो इथर हेलाइड कन्टेनिङ इथरहरूसँग ग्रिग्नाइट रिएजेन्टको रिएक्सन गर्ने। यो पढ्नु त पर्दैन, क्लासमा कोर्समा छैन, त्यही भएर मैले नपढाऊ। Mg मा प्लस आरमा माइनस हो नि त, यो माइनसले एट्याक गरेर एक्सलाई निकालिदिने हो कि। यहाँबाट के बनाउँछ त भन्दा ROCH2 अनि R बनाउँछ। हेर्नु नि, इथरबाट के भन्यो, इथरै बन्यो, हायर होमोलोगी बन्यो नि त, यसरी सम्झ्नु। कृष्ण पौडेलले बेन्जाइल प्यारानाइट्रोफिनाइल इथर बनाउन मिल्छ कि नै सर भनेर चाहिँ मिल्दैन बाबु। बेन्जाइल प्यारानाइट्रोफिनाइल, बेन्जाइल त बनिहाल्छ नि, बेन्जाइल भन्यो भने त बन्छ। ल अक्सिजेन भनेको यस्तो हुन्छ बाबु, यो अक्सिजेन हो, यसलाई इपोक्सी इथेन पनि भन्छ। इपोक्सी इथेन, अक्सिजेन, इथाइलिन अक्साइड, इथाइलिन अक्साइड, इपोक्साइड, सबै हो। अक्सिजेन भनेको यही हो, साइक्लिक इथर हो यो। ल अब मैले अगाडि बढाएँ त क्वेसन, मेरो पार्ट अगाडि बढाएँ। अब यस्तो आफू पनि सर्च गरेर खोज, फेरि भोलि डिस्कसन गरौँला। अब हामी नेक्स्ट पार्टमा जाउँ, अल्कोहल। अल्कोहल, अल्कोहलको डेफिनेसन भइसक्यो है। अल्कोहल भनेको हाइड्रोक्सी डेरिभेटिभ अफ अल्केन, CnH2n+1OH, CnH2n+1OH अल्कोहल भनेको यो है। अनि अल्कोहललाई हामी तीनटा क्याटेगोरीमा डिभाइड गरौँ, 1 डिग्री अल्कोहल, 2 डिग्री अल्कोहल र 3 डिग्री अल्कोहल हैन। प्राइमरी कार्बनमा छ भने 1 डिग्री अल्कोहल एट OH ग्रुप अट्याच्ड अन, एकदमै समराइज सर्टकटमा है, अट्याच्ड on 1 डिग्री कार्बन इज 1 डिग्री अल्कोहल। 1 डिग्री कार्बन भयो भने 1 डिग्री अल्कोहल भन्ने। फर इक्जाम्पल CH3OH, CH3CH2OH,
हैन अनि 2 डिग्री भनेको OH group attached on 2 degree carbon attached on secondary carbon example ma CH3 CHOH CH3 CH3 CH2 CHOH CH3 etc हैन अनि 3 डिग्री मा चाहिँ के हुन्छ OH group attached on 3 degree carbon हैन यसमा चाहिँ OH group attached on 3 degree carbon or 3 degree alcohol example मा चाहिँ CH3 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 OH भयो हैन टर्सरी ब्युटाइल अल्कोहल भन्छ यसलाई टर्ट ब्युटाइल अल्कोहल आर टर्सरी अल्कोहल हैन यो चाहिँ कार्बनमा एट्याच भएको आधारमा चाहिँ अल्कोहलको क्लासिफिकेसन यसरी गरिन्छ अनि on the basis of number of OH group ma on the basis of number of OH group basis of number of OH group को आधारमा भन्ने हो भने कतिवटा OH group एट्याच छ भन्ने आधारमा चाहिँ के भनिन्छ यसलाई एउटा मोनोहाइड्रिक भनिन्छ एउटा डाइहाइड्रिक भनिन्छ एउटा ट्राइहाइड्रिक भनिन्छ एउटा पोलिहाइड्रिक पनि भनिदिउँ न त हैन पोलिहाइड्रिक अल्कोहल पोलिहाइड्रिक मोनोहाइड्रिक डाइहाइड्रिक ट्राइहाइड्रिक र मिथाइल अल्कोहल नि 1 डिग्री भनेछ हो त आयुष मिथाइल अल्कोहल पनि 1 डिग्री है मोनोहाइड्रिक डाइहाइड्रिक ट्राइहाइड्रिक र पोलिहाइड्रिक गरेर नम्बर अफ OH ग्रुपको आधारमा चाहिँ 4 वटा हुन्छ है के हो मोनोहाइड्रिक अल्कोहल भनेको के हो contain only one OH group हैन CH3OH अनि CH3CH2OH CH3CHOH CH3 प्राइमरी सेकेन्डरी टर्सरी जुन पनि क्याटेगोरीको हुन सक्छ है मोनोहाइड्रिक डाइहाइड्रिक भन्छ सबभन्दा कमन एक्जाम्पल भनेको ग्लाइकोल ट्राइहाइड्रिकको सबभन्दा कमन एक्जाम्पल कुन हो ग्लिसरल तिमीले पोलिहाइड्रिकको एउटा एक्जाम्पल भन मलाई कसरी भन्न सक्छ कि 1 डिग्री कार्बन भनेको थाहा छ कि छैन आयुष पाण्डे 1 डिग्री कार्बन भनेको त्यस्तो कार्बन हो जुन कार्बन चाहिँ कि त 4 वटा अरु हाइड्रोजनसँग जोडिएको हुनु पर्यो कि त जम्मा एउटा अरु कार्बनसँग जोडिएको हुनु पर्यो है बाबु पोलिहाइड्रिक अल्कोहलमा सर्बिटोल र म्यानिटोल दुईटा सम्झिनु है सर्बिटोल र म्यानिटोल ग्लुकोजको रिडक्सनबाट सर्बिटोल बन्छ भने फ्रुक्टोज म्यानिटोल है फ्रुक्टोजको रिडक्सनबाट सर्बिटोल र म्यानिटोल दुईटै बन्छ जस्तै CH2OH CHOH होल 4 अनि CH2OH यो ग्लुकोज र फ्रुक्टोजको दुईटैकोबाट यसरी बनाउन सकिन्छ मैले कन्डेन्स फर्ममा लेखेँ यो पोलिहाइड्रिक अल्कोहल हो है बुझ्यौ नि ल मान्छे क्लासिफिकेसन पनि सकिहाल्यो धेरै टाइम वेस्ट नगर्ने खाली यो सिम्पल आइडिया मात्रै लिने हो मोनोहाइड्रिक डाइहाइड्रिक ट्राइहाइड्रिक पोलिहाइड्रिक के छ भनेर याद गर्नु पर्यो है त अनि नोमेनक्लेचर मैले सिकाउनु परेन आइसोमेरिजम तिमीहरूलाई सरले पढाउनु भएको छ कि छैन थाहा भएन पढाउनु हुन्छ नपढाएको भए पनि पछि बिस्तारै आइसोमेरिजम सरसँग पढाएपछि थाहा भइहाल्छ अल्कोहलले चेन आइसोमर्स बनाउन सक्छ पोजिसन पनि बनाउन सक्छ फङ्सनल पनि बनाउन सक्छ भने त अल्कोहलको फङ्सनल आइसोमर्स चाहिँ के हो अल्कोहलको फङ्सनल आइसोमर्स इथर हो हैन सबैलाई थाहा छँदैछ अल्कोहल एन्ड इथर आर फङ्सनल आइसोमर्स अफ इच अदर के कसो हो नि त त्यस पछाडि
अब जाऊ तिमी मेथड अफ प्रिपरेसनमा जाऊ मेथड अफ प्रिपरेसन तिमीलाई योभन्दा अगाडि कमन अल्कोहलहरूको नामहरू याद छ कमन अल्कोहलहरूको नाम पनि यसो याद गर मिथानोल मिथानोललाई के नामले चिनिन्छ मिथानोल भनेको सबभन्दा कमन एक्जाममा सोध्ने भनेको कार्बिनोल यो नाम सम्झिनु कार्बिनोल भनेको मिथानोल हो है कार्बिनोल वुड स्प्रिट सैंडल स्प्रिट पोइजनस अल्कोहल एसेट्रा सबै मिथानोल हो इथानोल चाहिँ इथानोल भनेको चाहिँ मिथाइल कार्बिनोल भनेको इथानोल मिथाइल कार्बिनोल इज इथानोल कार्बिनोल सिस्टममा चाहिँ कार्बिनोल भनेको मिथानोल हो अब त्यो मिथानोलमा मिथाइल जोडेपछि इथानोल भयो नि त त्यही भएर मिथाइल कार्बिनोल पनि भन्न पाइन्छ त्यसलाई मिथाइल कार्बिनोल कमन अल्कोहल हैन ड्रिंकेबल अल्कोहल ग्रेन अल्कोहल हैन सबै इथानोल हो मिथानोल खाएपछि ब्लाइन्डनेस हुन्छ हो भनेको छ मिथानोल खाएपछि ब्लाइन्डनेस मात्रै हैन अलिक धेरै कन्सन्ट्रेसनमा खायो भने मरिन्छ है बुझ्यौ इथानोल भनेको मिथाइल कार्बिनोल कमन अल्कोहल ड्रिंकेबल अल्कोहल ग्रेन अल्कोहल सबै इथानोल हो रबिङ अल्कोहल भनेको कुन हो थाहा तिमीलाई रबिङ अल्कोहल भन्यो भने आइसोप्रोपाइल अल्कोहल हो आइसोप्रोपाइल अल्कोहल भन्यो भने आइसोप्रोपाइल अल्कोहल इज रबिङ अल्कोहल आइसोप्रोपाइल अल्कोहल भन्यो भने के रहेछ भन त रबिङ अल्कोहल इज आइसोप्रोपाइल अल्कोहल है बुझ्यौ नि रबिङ अल्कोहल भनेको आइसोप्रोपाइल अल्कोहल कर्णशाला इथर सक्यो भने सक्यो बाबु हिजो तिमी एब्सेन्ट थियौ कि ख्याल गर्नु कहिले ए मैले त बल्ल तिमीहरू अघिको मा हेरेर बसिरहेछ सरी है सेनिटाइजरमा हुने भनेको छ सेनिटाइजरमा हुने चाहिँ इथानोल हो बाबु आयुष स्प्रिट मात्रै भन्यो भने चाहिँ स्प्रिट भनेको चाहिँ के हो थाहा छ तिमीहरूलाई रेक्टिफाइड स्प्रिटलाई स्प्रिट भन्ने भएर रेक्टिफाइड स्प्रिट भन्यो भने चाहिँ यो चाहिँ 95.87% इथेनॉल हो प्लस 4.13% वाटर हो 4.13% वाटर है बाबु ल नियो प्रोफाइल भनेको के हो भनेर सोध्दा चाहिँ नियो प्रोफाइल भन्ने त मैले अहिलेसम्म जिन्दगी सुनेको छैन यार के भने त्यस्तो हावा नियो प्रोफाइल भन्ने हुन्छ प्रोफाइलमा नियो हुन्छ हैन बार जे बाते बोल्ने एन भनेको नर्मली सी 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 भनेको यसलाई एन भन्ने एन पेन्टेन भनेको यो यहाँ लगेर ओएच राख्यो भने यसको नाम एन पेन्टाइल अल्कोहल हुन्छ तर तिमीले यहाँ लगेर ओएच राख्यो भने यसको नाम के हुन्छ थाहा तिमीलाई सेकेन्डरी पेन्टाइल अल्कोहल हुन्छ एन हुँदैन अनि सी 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 अनि सी राख्यो भने यसको नाम आइसोपेन्टेन हो यहाँ लगेर ओएच राख्यो भने आइसोपेन्टाइल अल्कोहल हुन्छ बुझ्यौ नि तर यहाँ लगेर ओएच राख्यो भने टर्सरी पेन्टाइल अल्कोहल हुन्छ टर्सरीमा राख्यो भने सी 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 अनि सी नियोपेन्टेन हो नियोपेन्टेन भनेको डबल ब्रान्चिङ हो यहाँ लगेर ओएच राख्यो भने यसको नाम नियोपेन्टाइल अल्कोहल हुन्छ एन आइसो र नियोमा चाहिँ कार्बनको ब्रान्चिङ हुन्छ के फङ्सनल ग्रुपको हुने होइन है एन आइसो र नियो भनेको कार्बनको ब्रान्चिङ हुने फङ्सनल ग्रुपको ब्रान्चिङ हुने होइन त्यो ख्याल गर्नु के बुझेन बराबर जाऊ
ल सो ल ओके अब जाउँ हामी मेन पार्टमा जाउँ मेथड अफ प्रिपरेसनमा जाउँ मेथड अफ प्रिपरेसन नम्बर फर्स्टमा फ्रम अल्काइल हाइड्राइड हो फ्रम अल्काइल हाइड्राइड अल्काइल हाइड्राइडबाट कसरी बनाउने अल्काइल हाइड्राइड is treated with aqueous NaOH or KOH moist Ag2O aqueous ammonia aqueous AgNO2 etc to give alcohol बुझ्यौ नि CH3 CH2 Cl छ यसलाई म धेरै ल्याङ्ग्वेज लेखेर टाइम वेस्ट गर्दिन एक्वस NaOH राख्यो भने के दिन्छ CH3 CH2 OH दिन्छ तर यहाँनिर अल्कोहोलिक NaOH राख्यो भने के दिन्छ अल्किन दिन्छ जो केला नि फेरि यो एक्वास र अल्कोहोलिक भन्ने सानो वर्डले आन्सर फरक गर्ने भएको कारणले गर्दा बी केयरफुल ल सबैजनाले बुझ्नु पर्यो है त्यस पछाडि व्हाट इज मोइस्ट Ag2O मैले अस्ति पढाइसकेको छु मोइस्ट Ag2O भनेको मोइस्ट Ag2O को मतलब के हो Ag2O प्लस वाटर हो नि जसले के दिन्छ AgOH दिन्छ अब अल्काइल हाइड्राइडलाई RX लाई AgOH सँग रिएक्सन गर्यो भने के दिन्छ नि यसले ROH प्लस AgX दिन्छ ROH भनेको के हो अल्कोहल के दिन्छ भने त अल्कोहल कुरा बुझ्यौ however with dry Ag2O के दिन्छ भने त ether is formed हैन त्यस्तै गरेर नेक्स्टमा जाऊ अब एक्वस अमोनिया भनेको के हो अमोनिया प्लस वाटर हो अमोनिया प्लस वाटरले के दिन्छ अमोनियम हाइड्रोक्साइड दिन्छ अल्काइल हाइड्राइडले अमोनियम हाइड्रोक्साइड सँग के दिन्छ अल्कोहल दिन्छ प्लस NH4X however with alcoholic ammonia के दिन्छ होला it gives amines दिन्छ भनेर पढेको नि Hoffman's ammonolysis भनेर सम्झनु है कुरा बुझ्यौ Hoffman's ammonolysis त्यस्तै गरेर aqueous AgNO2 भनेको के हो AgNO2 प्लस के हुन्छ भन त वाटर हैन जसले के दिन्छ अरे AgOH दिन्छ बुझ्यौ नि अब RX ले AgOH सँग रिएक्सन गर्यो भने के दिन्छ ROH plus AgX दिन्छ ROH plus AgX however with alcoholic AgNO2
AgNO2, it gives however with alcoholic AgNO2 it gives के दिन्छ यसले अल्कोहोलिक AgNO2 सँग यसले के दिन्छ अरे it gives नाइट्रोअल्केन यो पनि पढाइसकेको छु मैले नाइट्रोअल्केन पढाउँदाखेरि नाइट्रोअल्केन हैन ल सो यो एकदमै यो सानसानो वर्डमा छ नि हाउएभरले धेरै दुःख दिन्छ के यसमा एमिडेन्ट न्युक्लियोफाइलियस पढाइसकेको छु मैले हाउएभर भन्ने वर्डले चाहिँ अलि झुकाउन सक्छ त्यसमा चाहिँ अलि ख्याल गर्नु होला है जस्तै एक्वास एनिवास भयो भने एउटा दिन्छ अल्कोहोलिक भयो भने अर्को दिन्छ एक्वास अमोनिया भयो भने एउटा दिन्छ अल्कोहोलिक भयो भने अर्को दिन्छ सानो वर्डले फरक पार्ने भएको भएर बी केयरफुल भन्न खोजेको मात्रै हो मैले यसमा धेरै टाइम वेस्ट गर्नुपर्ने जरुरी छ र है छैन होला यो अल्कोहल बनाउन फ्रम अल्काइल हाइड्राइडबाट हामी यसरी अल्कोहल बनाउन सक्छौं नम्बर 2 मा फ्रम अमाइन्सबाट पनि अल्कोहल बनाउन मिल्छ कसरी होला प्राइमरी amines gives alcohol when treated with K nitrous acid HNO2 सँग हैन RNH2 लाई HNO2 भनेको स्टेबल एसिड कि अनस्टेबल है अनस्टेबल भएको कारणले गर्दा इट इज अलवेज प्रिपेयर्ड इन सिटु बाइ द रिएक्सन्स अफ NaNO2 प्लस HCl हैन यसले के दिने हो ROH प्लस N2 प्लस H2O दिने हो ROH भनेको के हो अल्कोहल ROH भनेको के रे भन त अल्कोहल यसरी सम्झिनु पर्यो प्राइमरी अमाइन गिव्स अल्कोहल when treated with nitrous acid यसमा एउटा एक्सेप्सन एक्जाम्पल छ है however मिथाइल अमाइनले चाहिँ के दिन्छ अरे gives मिथाइल अमाइनले के दिन्छ कहाँ मिथाइल अमाइनले युरोट्रोपिन भन्छ है मिथाइल अमाइन गिव्स मिथाइल अमाइनले चाहिँ के दिन्छ भन्दा CH3ONO मिथाइल नाइट्राइट पनि दिन्छ एन्ड CH3OCH3 भनेको मिथोक्सिमिथेन पनि दिन्छ मिथोक्सिमिथेन मिथाइल नाइट्राइट एन्ड मिथोक्सिमिथेन दिन्छ NaNO2 प्लस HCl रिएजेन्टको केही नाम छ भने छैन बाबु केही छैन ल यो सम्झिनु पर्यो सेकेन्डमा नम्बर थर्डमा फ्रम अल्किनबाट एडिसन अफ वाटर हैन यसमा हाई विल चाहिँ फर्स्टको हुन्छ 65% फर्स्टको हुन्छ अराउन्ड 30% सेकेन्डको हुन्छ र 5% चाहिँ मिथाइल अल्कोहल पनि बन्छ भन्नुलाई चाहिँ अराउन्ड 5% चाहिँ मिथाइल अल्कोहल अल्किनलाई के गर्ने हाइड्रेसन भने चाहिँ दुई किसिमको हुन्छ एउटा डाइरेक्ट एउटा इन्डाइरेक्ट अल्किनबाट हामी डाइरेक्ट र इन्डाइरेक्ट गरेर दुईटा किसिमको हाइड्रेसन गर्न सक्छौं डाइरेक्ट हाइड्रेसन भनेको चाहिँ वाटर एडिसन गर्ने सिद्धा इन्डाइरेक्ट भनेको चाहिँ डाइरेक्ट एडिसन अफ वाटर डाइरेक्ट एडिसन अफ वाटर according to Markovnikov rule
मार्कोनिकफ्स रुललाई हामी डाइरेक्ट हाइड्रेसन भन्छौँ अकॉर्डिंग टू मार्कोनिकफ्स रुल इज डाइरेक्ट हाइड्रेसन इनडाइरेक्ट मा चाहिँ फर्स्ट एडिसन अफ H2SO4 according to Markovnikov's rule followed by hydrolysis यसलाई इनडाइरेक्ट एडिसन भन्छ एउटै हो कुरो चाहिँ बन्ने प्रोडक्ट चाहिँ generally 2 degree and 3 degree alcohols are formed यो reactions बाट alcohols are formed यो reaction बाट एउटा मात्रै primary alcohol भन्छ के खासमा only one primary alcohol is formed only one 1 degree alcohol is formed that is इथेनॉल इथेनॉल बाहेक अरु कुनै पनि 1 डिग्री अल्कोहल बन्दैन अरु सबै 2 डिग्री र 3 डिग्री अल्कोहल मात्र बन्छ जस्तै इथेनॉल बनाउनलाई चाहिँ CH2 डबल बन्ड CH2 छ यसलाई वाटर एडिसन गर्ने डाइरेक्टली इन प्रेजेन्स अफ H+ यो H+ को प्रेजेन्समा H+ र OH- मध्ये मार्कोनिकफ्स रुल गर्दै यसमा त टेन्सन भएन CH3 CH2OH यसलाई डाइरेक्ट भन्ने है डाइरेक्ट हाइड्रेसन भनेको यो इनडाइरेक्टमा के हुन्छ CH2 डबल बन्ड CH2 मा फर्स्टमा चाहिँ HHSO4 सल्फ्युरिक एसिडको एडिसन हुन्छ H+ HSO4- CH3 CH2 HSO4 हुन्छ यो बनेको अल्काइल हाइड्रोजन सल्फेट चाहिँ हाइड्रोलाइसिसमा जान्छ र त H2SO जस्ता तस्ता निक्ल्यो क्याटलिस्ट जस्ता तस्ता निक्लिनै पर्यो CH3 CH2OH इनडाइरेक्ट हाइड्रेसन यो चाहिँ इनडाइरेक्ट हाइड्रेसन भनेको चाहिँ यो तिमीले डाइरेक्ट इनडाइरेक्ट मिनिङ बुझेन केटाकेटी हो वाटर भरे बाबु शिव यादव इनडाइरेक्ट भए पनि डाइरेक्ट भए पनि वाटर त हुनै पर्यो जस्तै अब अनसिमेट्रिकल अल्किनहरु आउँदाखेरि चाहिँ के गर्ने त अब अनसिमेट्रिकल अल्किनमा चाहिँ स्ट्रिक्टली मार्कोनिकफ्स रुल फलो गर्ने मार्कोनिकफ्स रुल तिमीहरुलाई त आउँछ होला अनलाइन चाहिँ हैन मैले सिकाउनु त पर्दैन नि मार्कोनिकफ्स रुल के छ केटाकेटी भन त ओए आयुष पाण्डे SN2 मेकानिजम हो वान स्टेप भइसक्यो हुन्छ दाँत झार्छु मैले भेटे भने फेरि यस्तो पनि SN2 हुन्छ कान्छ आयुष बी केयरफुल एडिसन गरिरहेको छु SN2 हो भन्छ यार एडिसन पनि SN2 हुन्छ SN1 SN2 भनेको त सब्स्टिट्युसन हो आयुष बुझेन बाबु ल SN1 SN2 भनेको सब्स्टिट्युसन गर्ने हो के कान्छ यो त एडिसन हो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन हो सबै कुन अल्काइल हेलाइडबाट बेटर रिएक्सन हो सर भनेछ बाबु माथिको क्वेशन सोध्या हो तिमीले अल्काइल हेलाइडको रिएक्टिभिटी सोध्या हो माथिकोमा यो अल्काइल हेलाइडको रिएक्टिभिटी तिमीले यदि सोध्या हो भने यो के रे फर्स्ट रिएक्सनको सोध्या होला तिमीले अल्काइल हेलाइडमा आयोडाइड सबभन्दा बढी रिएक्ट हुन्छ जहिले पनि सोध्नै पर्दैन Ri is more than RBr is more than RCl is more than RF हुन्छ है यो याद गर्नु सबैजनाले Ri RBr RCl RF हुन्छ अल्काइल हेलाइडमा हैन अनि अब यो अल्कोहल बन्ने रिएक्सनहरुमा चाहिँ अल्कोहल बन्ने रिएक्सन चाहिँ SN1 पाथवेबाट फलो हुन्छ तर यो अल्काइल सरी अमोनिया अमाइन्सहरु बन्ने यो रिएक्सन चाहिँ SN2 पाथवेबाट फलो हुन्छ है त्यसमा चाहिँ अलिकति फरक छ फेरि जस्तै अल्कोहोलिक अमोनियासँग रिएक्सन गर्दाखेरि अमाइन्स बनाउने चाहिँ मिथाइल इज मोर रिएक्टिभ देन 1 डिग्री इज मोर रिएक्टिभ देन 2 डिग्री इज मोर रिएक्टिभ देन 3 डिग्री हुन्छ अल्कोहोलिक AgNO2 सँग पनि त्यही हुन्छ तर अल्कोहल बनाउने रिएक्सन चाहिँ यो विकर रिएजेन्टहरु भएको भएर SN1 पाथवे फलो गर्छ त्यति सम्झिनु ल अब डाइरेक्ट अब यसमा चाहिँ मार्कोनिकफ्स रुल फलो गरेर H मा प्लस OH मा माइनस अहिले टेन्सन छैन पोजिटिभ पार्ट धेरैतिर लैदेऊ नेगेटिभ पार्ट थोरैतिर लैदेऊ के त्यो हुँदाखेरि जहिले पनि बन्ने प्रोडक्ट चाहिँ प्राइमरी बन्दो रहेछ कि सेकेन्डरी अथवा टर्सरीतिर जाँदो रहेछ भन्दा सेकेन्डरी अथवा टर्सरीतिर जाँदो रहेछ यसको नाम हो सेकेन्डरी अल्कोहल
यसलाई के भन्ने अरे सेकेन्डरी अल्कोहल मैले अघि नै भनिसकेँ सेकेन्डरी र टर्सरी अल्काइल भन्छ के अरे अल्कोहल भन्छ तर तिमीहरूलाई अलिक गाह्रो दिन सकिन्छ नि तिमीहरूलाई कस्तो दिन सक्छु मैले भन्दा अलिक गाह्रो बनाएर CH3 अनि CH डबल बोन्ड CH अनि CH2 CH3 मा चाहिँ वाटरको एडिसन गर्दाखेरि बन्ने अल्कोहल चाहिँ कुन हुन्छ भनेर दिन सक्छु नि ल भन त्यसको प्रोडक्ट के हुन्छ होला कसरी भन्न सक्छ मलाई ओके 2 पेन्टानोल भन्छ कि 3 पेन्टानोल भन्छ होला भन्ने कुरा इम्पोर्टेन्ट भयो यहाँनिर मेकानिजम अलि फलो गर यो पाइ बोन्ड चाहिँ ए को पनि हो बी को पनि हो पाइ बोन्डले चाहिँ धनी भएको कारणले गर्दा एसलाई तान्ने हो कि एसलाई तानेर ए मा पनि लान सक्छ बी मा पनि लान सक्छ एकचोटि हेरौँ ए मा लैजाउँ त के हुन्छ CH3 CH2 भन्यो ए मा लग्यो भने सिंगल बोन्ड CH मा चाहिँ प्लस भन्यो है CH मा के भन्यो अरे प्लस अनि फेरि CH2 अनि CH3 भन्यो यसलाई नाम पनि ए दिउँ एकचोटि एच लाई बी मा लैजाउँ त के हुँदो रहेछ हेरौँ प्लस बी मा लैजाउँ CH3 बी मा लग्यो भने त ए लेखेको ठाउँमा प्लस आउने रहेछ नि त प्लस अनि CH2 अनि CH2 CH3 भन्दो रहेछ हेर त यसलाई नाम पनि बी दिएँ मैले तिमीहरू मलाई भन्न सक्छौ ए र बी मध्ये कुन बढी स्टेबल हुन्छ यस्तो हेरेर भन न ए र बी मध्ये कुन बढी स्टेबल छ त बी बढी स्टेबल छ हैन र हो म्हणजे बी इज मोर स्टेबल अनि ए इज लेस स्टेबल हो भने मेजर प्रोडक्ट त बी ले बनाउने होला नि हैन यसलाई लगेर बीआर ले अट्याक गर्ने बित्तिकै बन्ने प्रोडक्ट चाहिँ 2 ब्रोमो मार्कोनिकप्स रिएक्सनको मेकानिजमहरु मैले पहिला सिकाएन थाहा भएन यहाँ हाइड्रोकार्बन पढाउँदा सरले सिकाउनु भयो होला 2 ब्रोमो पेन्टेन 2 ब्रोमो सरी ब्रोमो कहाँबाट आयो फेरि यहाँ OH है OH आउनु पर्यो 2 हाइड्रोक्सी पेन्टेन अथवा पेन्टेन 2 ओल है पेन्टेन 2 ओल ल बी कसरी मोर स्टेबल भन्न तिमीले यदि सोधिरहेछौ प्रिया भने त बर्बाद भयो किनभने स्टेबिलिटी अफ इन्टरमिडिएट मैले पढाइसकेको छु यो प्लस भएपछि यो दुईटा अल्फा हुन्छ अल्फा हाइड्रोजन चाहिँ कतिवटा छ 5 वटा छ हाइपर कन्जुगेसन कतिवटा हुन्छ 6 वटा हुन्छ यो प्लस भएपछि यो दुईटा अल्फा हुन्छ अल्फा हाइड्रोजन 4 वटा छ भने हाइपर कन्जुगेसन 5 वटा हुन्छ अब आफै पत्ता लगाऊ कुन बढी स्टेबल हुन्छ भने प्रिया यु गट इट प्रिया शर्मा यस अर नो ओके गुड यस लेखा छ भने गुड ल सो कुरा बुझ्यौ अलिअलि आइडिया आयो अशोकले के भन्दैछ प्लस ई इफेक्ट हेर्न मिल्छ कि नै हेरे कि यो रिएक्सनको एक्टिभिटी गभर्न गरेको प्लस ई इफेक्टले हो प्लस ई इफेक्टले गर्दा पाइ बोन्ड चाहिँ रिएजेन्ट तिर गयो प्लस ई भइहाल्यो त्यसलाई तानिसकेपछि जुन इन्टरमिडिएट भन्छ त्यसमा चाहिँ हाइपर कन्जुगेसन हेर्नुपर्छ है फेरि ल भनेपछि यस्तो एउटा मेकानिजम सिकाएँ मैले भनेपछि अब धेरै सिकाउनु पर्छ र एउटा ट्राई गर्छौ CH3 CH डबल बोन्ड CH अनि C6H5 छ ल यसमा वाटर एडिसन गरेर आफै गर अहिले मैले गरे जस्तै गरेर मेजर प्रोडक्ट के हुन्छ पत्ता लगाऊ मलाई फास्ट
ल ए इज मोर स्टेबल भनेछ ओके ल अब हेर अब यसमा पनि अहिले जस्तै गर न अहिले जस्तै के गर भन्दा यो डबल बोन्ड भयो डबल बोन्ड चाहिँ ए र बी दुईटै गो भनेर लेख डबल बोन्डले एच लाई तान्छ भने यसरी देखाऊ एच र एच प्लस ओएच माइनसमा अब एच लाई तानेर एमा लैजाने कि बीमा लैजाने भन्ने कुरा भयो नि त एच लाई तानेर एमा लैजाँदा के हुन्छ हेरौँ CH3 CH2 भयो सिंगल बोन्ड CH मा प्लस आउने भयो नि त अनि C6H5 भयो के यसलाई नाम पनि ए देऊ अनि बीमा लैजाऊ न CH3 भयो CH प्लस भयो अनि CH2 अनि C6H5 भयो के यसलाई बी नाम देऊ अब तिमी ए र बी मध्ये कुनबाट स्टेबल छ चेक गर ए र बी मध्ये कुनबाट स्टेबल छ भने आन्सर इज ए बाट स्टेबल छ कन्फर्म मोर स्टेबल ए हो नि त बी त लेस स्टेबल हो अब फेरि कसरी भनेर सोध्ने कतिजना छ हेर त अब कोही छैन नि यसमा ए र बीमा ए इज मोर स्टेबल भन्दाखेरि नबुझ्ने कोही छ र छैन होला है किनभने एमा हेर त यहाँनिर बेन्जिन छ डबल बोन्ड सिंगल बोन्ड प्लस हुन्छ त एमा त रेजोनेन्स हुन्छ नि त बीमा त रेजोनेन्स हुँदैन हाइपर कन्जुगेसन मात्रै हेर्ने हो हाइपर कन्जुगेसन र रेजोनेन्समा त रेजोनेन्सलाई प्रायोरिटी दिनुपर्छ भनेर सिकायो नि त मैले हैन र यसलाई गएर अब OH ले अट्याक गराइदेऊ र प्रोडक्ट बनाउँदाखेरि CH3 CH2 CH OH अनि C6H5 दिस इज द प्रोडक्ट यसरी सम्झिनु पर्यो यो चाहिँ मेजर हुन्छ के आइडिया आयो मेकानिजमको तिमीहरूलाई किनभने मैले पहिला सबभन्दा फर्स्टमा स्टेबिलिटीको लागि रेजोनेन्स हेर भनेको छु त्यसबाट हाइपर कन्जुगेसन हेर भनेको छु र त्यसबाट इन्डक्टिभ इफेक्ट हेर भनेको छु सर वाइ ए भनेर प्रतीक्षा घरतीले फेरि भन्दैछ त्यही सिकाइरहेको छु त्यही भन्दैछ एमा हेर CH प्लस को छेउमा के छ बेन्जिन छ डबल बोन्ड सिंगल बोन्ड डबल बोन्ड सिंगल बोन्ड प्लस हुन्छ रेजोनेन्स हुन्छ कि हुँदैन ए प्रतीक्षा घरती ओके गट इट तर बी मा त रेजोनेन्स हुँदैन नि त ओके गुड ल सो स्ट्रक्चर पनि कहिलेकाहीँ बनाऊ र इन्टरमिडिएट बनाइसकेपछि जहिले पनि तिमी के कुरामा ख्याल गर्नु भन्दा सबभन्दा फर्स्टमा त रेजोनेन्स नै हो नि the alcohol of the yield of alcohol is better from reactions of alkyl halide dry Ag2O moist Ag2O के लेखायो aqueous KOH alcoholic KOH मा कुन बेटर हुन्छ भनेको सबभन्दा राम्रो चाहिँ तिम्रो मोइस्ट Ag2O हुन्छ यदि KOH भन्दा पनि है बाबु ओमकार हो कि के नामको किनभने KOH ले चाहिँ एलिमिनेसन पनि गर्छ अलिकति केही न केही पर्सेन्टेज एलिमिनेसन दिएर जान्छ aqueous अथवा मोइस्ट Ag2O ले चाहिँ 100% सब्स्टिट्युसन मात्र दिन्छ है त बेस्ट भनेको चाहिँ सब्स्टिट्युसन हो कम्पाउन्डको नाम के हुन्छ आइपिएसी मा भनेर चाहिँ आफै ट्राई गर्दा हुन्छ यसमा प्यारेन्ट चेनमा जम्मा 3टा कार्बन छ प्रोपेन भइहाल्यो यो प्रोपेन भइहाल्यो 1 मा हाइड्रोक्सी छ प्रोपेन 1 ओल पनि भयो 1 मा के छ फिनाइल पनि छ 1 फिनाइल प्रोपेन 1 ओल कम्पाउन्डको आइपिएसी नेम चाहिँ 1 फिनाइल प्रोपेन 1 ओल फिनाइललाई चाहिँ जहिले पनि सब्स्टिट्युएन्टको रूपमा युज गर्नुपर्छ तिमीले है भर्खर भन्नु भएको कुरा लेख्नु न सर भनेछ उले के सोधेको थियो भन्दा उले सोधेको अप्सनै राम्रो थिएन खासमा कसले अल्कोहल बनाउँछ भनेर सोधेको थियो कि कसले अल्कोहलको इल्ड राम्रो दिन्छ अरे एउटामा एक्वास केओएच थियो एउटामा अल्कोहोलिक केओएच थियो यो अल्कोहोलिक केओएचले त अल्कोहल दिँदैन यो त अप्सन हटाइदिए भइहाल्यो अर्कोमा मैले दिएको थियो मोइस्ट Ag2O भनेको थियो मोइस्ट Ag2O भनेको थियो अर्को चाहिँ के थियो ड्राई Ag2O भनेको थियो यो ड्राई Ag2O ले पनि दिँदैन यो पनि कामै हटाइदेऊ भने तिमीलाई अप्सन मागेर एक्वास केओएच र मोइस्ट Ag2O यो दुईटा मध्ये एउटा चुज गर्नु पर्यो जस्तै यो टर्सरी अल्काइल हेलाइड भएर त एकचोटी सबैजनाले बुझ तिमीलाई म एउटा क्वेशन सोधिहाले CH3Cl छ भने यसलाई मैले एक्वास केओएच सँग रिएक्सन गरेर यसले के प्रोडक्ट दिन्छ तिमीले मलाई भन्न सक्छौ कसैले एनी आइडिया अशोक र ओमकारले यो क्वेशनलाई फोकस गरेका त्यही भएर मैले दुईजनाले फोकस गरेको भएर सिकाउन खोजेको ओके यसले चाहिँ अल्किन दिन्छ शिवम भेरी गुड यो कम्पाउन्डले चाहिँ अल्किन दिन्छ हामीलाई चाहिएको चाहिँ अल्कोहल हो तर अल्कोहोलिक एक्वास केओएच हुँदा पनि टर्सरी अल्काइल हेलाइडले चाहिँ अल्किन दिन्छ कि अल्किन दिन्छ हामीलाई चाहिएको थियो अल्कोहल अल्किन दियो भने राम्रो भयो त भएन नि त त्यही भएर अब यही कम्पाउन्डमा मोइस्ट Ag2O राख्यो भने चाहिँ यसले चाहिँ अल्कोहलै दिन्छ कि त्यही तिमीलाई अल्कोहल नै बनाउनु छ भने चाहिँ कुन बेटर रिएजेन्ट भयो त मोइस्ट Ag2O बेटर भएन त मैले भन्न खोजेको चाहिँ त्यो अब बुझ्यौ अशोक यु गट इट यस सर नोमा आन्सर छिटो लेखिहाल यस गुड भइहाल्यो मलाई पुगेको त्यति क्वेशन सोधेको मान्छेले एस लेखेपछि मलाई
सन्तुष्टि मिल्छ कि है। ल ओमकारले पनि बुझे एस कि नो? टर्सरी अल्काइल हेलाइडहरु चाहिँ एलिमिनेसन प्रिफर गर्छ कि सब्स्टिट्युसन भन्दा। प्रवीण रेग्मी है बाबु। प्रवीण, टर्सरी अल्काइल हेलाइड प्रिफर सब्स्टिट्युसन एलिमिनेसन रेदर देन सब्स्टिट्युसन विथ KOH NaOH। त्यो स्ट्रङ्गर रिएजेन्टहरुसँग चाहिँ सब्स्टिट्युसन भन्दा एलिमिनेसन प्रिफर गर्छ। ल यो भयो कति नम्बरको मेथड अफ प्रिपरेसनमा मैले यो मेथडलाई तिमी स्टप गरौ। त्यसमा केही टेन्सन छ छैन है? छैन। ओके, नेक्स्टमा जाऊ। अक्जो प्रोसेस। अक्जो प्रोसेस भनेर लेख। अक्जो प्रोसेस पनि इम्पोर्टेन्ट रिएक्सनमै पर्छ। अक्जो भने पछाडि अल्किनलाई केसँग रिएक्सन गर्ने हो? ल्याङ्ग्वेज लेख्दिन है म। CO + H2 सँग। यसलाई वाटर ग्यास भन्छ हो। Alkene is treated with water gas in presence of CO4 to dicobalt octacarbonyl भन्छ यसलाई। डाइकोबाल्ट octacarbonyl। है ओमकार कुमार तिवारी, तिम्रो क्वेशनको आन्सर म लास्टमा यो भ्याएपछि दिन्छु ल बाबु। तिम्रो क्वेशन एकदमै राम्रो क्वेशन छ, त्यसको आन्सर म एकैछिनमा दिन्छु। यसलाई वाटर ग्याससँग रिएक्सन गर्ने CO4 सँग डाइकोबाल्ट octacarbonyl प्रेजेन्समा यसले के दिन्छ? पहिला CO + H2 कम्बाइन गरेर HCHO भन्ने त हो नि, यो फर्माइलेसन रिएक्सन त हो। HCHO को एडिसन गर्ने त हो, CH3 CH2 CHO भन्छ है, प्रोपेनोल भन्छ। र यसलाई क्याटालाइटिक रिडक्सन तिमीले गर्यो भने H2PT H2PD सँग क्याटालाइटिक रिडक्सन गर्यो भने CH3 CH2 CH2OH भन्छ, अल्कोहल भन्छ है। यो इन्डस्ट्रियल मेथड फर द प्रिपरेसन अफ अल्कोहल हो। तर यसको लिमिटेसन के हो त भन्दा मिथानोल र इथेनोल चाहिँ बनाउन मिल्दैन यो रिएक्सनबाट है। मिथानोल एन्ड इथेनोल cannot be prepared by this reaction है। यो रिएक्सनबाट मिथानोल र इथेनोल बनाउन मिल्दैन है। मिथानोल एन्ड इथेनोल cannot be prepared by this reaction। ओमकार कुमार तिवारीले एउटा एकदमै राम्रो क्वेशन सोधेको छ है। मैले अक्जो प्रोसेसलाई यतिमै छोडिदिँदा हुन्छ, तिमीले बुझ्छौ? अब बुझ्छौ हैन? मिथानोल र इथेनोल चाहिँ बनाउन मिल्दैन, त्योभन्दा हायर मेम्बरको अल्कोहल बनाउँछ। तर पहिला अल्डिहाइड बनेर मात्रै फर्माइलेसन रिएक्सन भन्छ यसलाई। फर्माइलेसन भएर मात्रै रिडक्सन भएर अल्कोहल बन्ने है त। ओके, के बाबु के भने अब आयुष पाण्डेले सेकेन्डरी बन्दैन भन्छ त भनेको छ नि त। यो अक्जो प्रोसेस चाहिँ के हुन्छ जहिले पनि भन्दा तिम्रो फर्माइलेसन चाहिँ जहिले पनि टर्मिनल इनमा मात्रै भन्ने हो, प्राइमेरी मात्रै भन्ने हो। अक्जो प्रोसेसबाट चाहिँ सेकेन्डरी भन्दैन। ओमकारले के क्वेशन सोधेको थियो भन्दा एउटै कार्बनमा दुईटा OH ग्रुप स्टेबल कि अनस्टेबल भनेर सोधेको थियो। यो त अनस्टेबल, दुईटा अथवा तीनटा कुनै पनि अनस्टेबल हो नि त। एउटै कार्बनमा दुईटा अथवा तीनटा OH ग्रुप त स्टेबल हुँदैन, तर कुन चाहिँमा स्टेबल हुन्छ भनेर सोधेको छ। त्यसको एउटा कम्पाउन्ड छ CCl Cl Cl COH OH छ। यसको नाम हो क्लोरल हाइड्रेट भन्छ है बाबु यसलाई। ओमकार क्लोरल हाइड्रेट, यसलाई भन्छ क्लोरल हाइड्रेट भन्छौँ। यसमा चाहिँ के हुन्छ त भन्दा Cl र H को बिचमा हाइड्रोजन बन्डिङ हुन्छ। यो Cl र यो H को बिचमा हाइड्रोजन बन्डिङ हुन्छ, यसलाई इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङ भन्छ है। इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङ। इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङको कारणले गर्दा एउटै कार्बनमा दुईटा OH ग्रुप भइकन पनि क्लोरल हाइड्रेट चाहिँ स्टेबल हुन्छ। क्लोरल हाइड्रेट स्टेबल ड्यू टु भन्यो भने इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङ है। कुरा बुझ्यौ ओमकार? अक्जो प्रोसेस जहिले नै अल्किनले मात्रै दिन्छ भनेर चाहिँ अल्किनले दिने हो अर्चना, अल्किनकै रिएक्सन त हो अक्जो प्रोसेस भनेको। ल एच बन्डिङ FON मा मात्र हुन्छ हैन भनेर लेखेको छ। हाइड्रोजन बन्डिङको तिमीलाई अहिलेसम्म कन्सेप्ट राम्रोसँग छैन जस्तो लाग्यो मलाई। हाइड्रोजन बन्डिङ हुनको लागि FON फन हुनैपर्छ, यो नभइकन हाइड्रोजन बन्डिङ हुँदैन। अनि FON फनसँग पनि हाइड्रोजन एटम हुनैपर्छ। यदि FON फनसँग हाइड्रोजन एटम छैन भने त्यसले हाइड्रोजन बन्डिङ बनाउँदैन। र FON सँग भएको हाइड्रोजन एटमले चाहिँ मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्टसँग, अर्को चाहिँ इलेमेन्ट चाहिँ मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्टसँग बनाउने स्पेशल टाइपको बन्डिङलाई नै हामी हाइड्रोजन बन्डिङ भन्ने। यो हाइड्रोजनले चाहिँ हाइड्रोजन भन्दा बढी इलेक्ट्रोनेगेटिभ एलिमेन्टसँग बनाउनु पर्छ। FON फनसँग हाइड्रोजन त हुनैपर्छ, त्यो त कन्डिसन हो। तर त्यो FON सँग फनसँग भएको हाइड्रोजनले चाहिँ अर्को क्लोरिनसँग पनि बनाउन सक्छ कि छ त। यहाँ FON अक्सिजनसँग हाइड्रोजन छैन र
यो FON सँग भएको हाइड्रोजनले चाहिँ FON सँग मात्रै बनाउने होइन, त्यो चाहिँ कन्सेप्ट गलत हो। FON सँग भएको हाइड्रोजनले चाहिँ आफूभन्दा बढी इलेक्ट्रोनेगेटिभ जुनसुकै पनि एलिमेन्टसँग बनाउने बन्डिङलाई हाइड्रोजन बन्डिङ भनिन्छ। ल आजको क्लासलाई मैले यतिमै स्टप गर्छु। राजेन्द्र पाण्डेले कार्बोनाइलेसन भन्न रियाक्सन भन्न मिल्छ भनेछ। बाबु मिल्छ नि, कार्बोनाइलेसन हो अथवा फर्माइलेसन भनिन्छ। फर्माइल ग्रुप इन्ट्रोड्युस हुने हो, कार्बोनाइल ग्रुपमा फर्माइल मात्रै इन्ट्रोड्युस हुने हो। कार्बोनाइलेसन भनेको चाहिँ ठुलो क्याटेगोरी हो, फर्माइलेसन भनेको एउटा स्मल युनिट मात्रै हो, भन्न मिल्छ। एब्सोल्युट अल्कोहल के हो भनेछ ओमकारले, 100% अल्कोहललाई एब्सोल्युट अल्कोहल भनिन्छ बाबु। एब्सोल्युट अल्कोहल 100% अल्कोहल हो है बाबु। ल स्लाइड देखाइदिनु भनेछ। अब स्लाइड चाहिँ स्लाइड भए पो देखाइदिनु, रेन्डमली यसरी कोर्छु म। तिमीहरू क्लासमा एब्सेन्ट हुनेले मेरो स्लाइड सारेर त झन् बुझ्दैन यार। स्लाइड सार्नु भन्दा साथीसँग नोट सार्नु। ल मैले पढाउँदाखेरि मिलाएर पढाएको हुन्छु, लेखाउँदाखेरि चाहिँ जे पाए त्यही लेखा हुन्छ के। त्यही भएर तिमीहरू स्लाइड सार्ने काम नगर्नु। ल आजलाई मैले यतिमै स्टप गरेँ। थ्याङ्क यू क्लास, बाई बाई, हेभ अ गुड टाइम। एब्सोल्युट अल्कोहल इज प्रिपेयर्ड फ्रम रेक्टिफाइड स्पिरिट बाई फ्र्याक्सनल डिस्टिलेसन हो सर भनेको होइन बाबु। के कुन अल्कोहल? रेक्टिफाइड स्पिरिटबाट एब्सोल्युट अल्कोहल बनाउनु पर्यो भने चाहिँ एजियोट्रोपिक डिस्टिलेसन गर्नुपर्छ ओमकार है। त्यसको बारेमा भोलि बुझाइदिउँला है बाबु, सम्झाऊ मलाई।